Hello everyone, नमस्ते, इट्स मी डॉक्टर दिपेन लामा एन्ड वेलकम टु माई च्यानल। म चाहिँ इम्पोर्टेन्ट अनाउन्समेन्ट लिएर उपस्थित भएको छु सबै भाइ बहिनीहरूलाई, स्पेसली क्लास 11 साइन्स स्टुडेन्ट्सहरू जो चाहिँ अहिले बोर्डको लागि प्रिपेरेसन गर्दैछन्। सो सबै स्टुडेन्ट्सहरूलाई मेरो मेसेज के छ भन्दाखेरि बोर्डको लागि त्यति हुन्छ नि आत्तिनु पर्दैन, तर पढ्नु चाहिँ पर्छ। पढ्नु पर्यो, मेहनत गर्नु पर्यो, बोर्डमा राम्रो अङ्क त ल्याउनु पर्यो नि हैन। त्यो राम्रो अङ्क ल्याएर कुनै अब कलेजेसहरूमा त स्कलरसिप प्रोभाइड हुन्छ 12मा। सो 12को स्कलरसिपको लागि अथवा तपाईँहरूलाई पछि गएर एग्रिगेट मार्क्समा पनि राम्रो स्कोर हुन्छ तपाईँहरूको +2को, त्यही भएर त्यसको लागि पनि चाहियो। त्यही भएर सर्ट टाइम छ, सर्ट टाइममा चाहिँ म्याक्सिमम कसरी राम्रो रिजल्ट कसरी ल्याउने भन्दाखेरि मेन कुरा भनेको रिभिजन गर्नु पर्यो के। रिभिजन इज भेरी भेरी इम्पोर्टेन्ट। यो लास्ट मोमेन्टमा ऱ्यापिड रिभिजन गर्ने हो। त्यही भएर चाहिँ सिन्याप्स एजुकेसनले चाहिँ ऱ्यापिड रिभिजन क्र्यास कोर्स फर क्लास 11 साइन्स स्टुडेन्ट्स, सिन्याप्स एनएबी क्लास 11 साइन्स कोर्स लिएर उपस्थित भएको छ, स्पेसली फर साइन्स स्टुडेन्ट्स। योमा चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ यो चारवटै सब्जेक्टको चाहिँ ऱ्यापिड रिभिजन हुन्छ, स्पेसली फोकसिङ अन फिजिक्स केमिस्ट्री। किनभने धेरैलाई फिजिक्स केमिस्ट्री गाह्रो लाग्न सक्छ र गाह्रो पनि मैले चाहिँ डिफ्रेन्ट मेसेजेसहरू पाएको छु फिजिक्स केमिस्ट्री धेरै गाह्रो भयो भनेर। र हामी चाहिँ यो सिन्याप्स एजुकेसनबाट चाहिँ कन्सेप्ट बेसको पढाइ पनि हुन्छ र तपाईँहरूलाई चाहिँ यो लिमिटेड टाइममा म्याक्सिमम रिजल्ट कसरी ल्याउने भनेर हामी गाइडेन्स पनि दिन्छौँ। र यो कोर्सको सबै हुन्छ नि डिटेल्स डिस्क्रिप्सनमा छ, प्लिज चेक इट आउट। तपाईँहरूको यो कोर्सको के छ, पैसा हामीले हुन्छ नि थोरै मात्रै लिएको छौँ के, इट्स जस्ट 1000 रुपिज के। तपाईँहरूलाई चाहिँ अब एउटा पकेट खर्च जस्तै हो 1000 रुपिजले, तर यसले तपाईँहरूको ग्रेड इन्क्रिज गर्न सक्छ र नेटवर्किङ हुन्छ, कन्सेप्ट हुन्छ। पछि गएर तपाईँहरूले चाहिँ 20% फ्ल्याट अफ पाउनुहुन्छ हाम्रो प्रिमेड र प्री इन्जिनियरिङ कोर्समा, र फ्री करियर एन्ड गाइडेन्स मेन्टरसिप पाइन्छ के। म आफै डक्टर छु, अरू पनि डक्टरहरू हुनुहुन्छ मेडिकल फ्याकल्टीमा, त्यसपछि इन्जिनियरिङ फ्याकल्टीमा हाम्रो सुपर ट्यालेन्टेड इन्जिनियर्सहरू हुनुहुन्छ, त्यसपछि डिफ्रेन्ट प्रोफेसनलको वेदर इट्स नर्सिङ, अरू मेडिकल साइन्सेस अथवा टप मोस्ट हुन्छ नि अब कुनै फिल्डमा राम्रो गरेकोबाट तपाईँहरूले फ्री मेन्टरसिप पाउँछ र यो चाहिँ बोनस हो। र सबै स्टुडेन्ट्सहरूको लागि क्लास 11 स्टुडेन्ट्सहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूको मेन टार्गेट भनेको अहिले बोर्ड हुनुपर्छ यो सर्ट टाइममा, तर बोर्ड पछाडि तपाईँहरूले चाहिँ यु सुड डु इन्ट्रान्स प्रिपेरेसन, अर्ली प्रिपेरेसन गर्नुपर्छ। तपाईँहरूले इफ यु वान्ट टु बी अ डक्टर, स्कलरसिपमा नाम निकाल्नको लागि यु हेभ टु डु प्रिमेड। इफ यु वान्ट टु बी इन्जिनियर, आइबीमा नाम निकाल्नको लागि यु हेभ टु डु प्री इन्जिनियरिङ। किनभने धेरैले गरिसक्यो, क्लास 11मै सुरु गरिसक्यो, सो क्लास 12मा त सुरु गर्न नै पर्छ। सो यसको लागि पनि हामीले चाहिँ फ्युचरमा कोर्स ल्याउँदैछौँ, तर यो पहिला तपाईँहरूले चाहिँ एनएबी क्र्यास कोर्स जोइन गरिदिनु होला। र सबै स्टुडेन्ट्सहरूलाई के गर्ने त अब क्लास 11मा हुन्छ नि टाइम धेरै छैन, तपाईँहरूको अब सिलेबस पनि राम्रोसँग भएन, तपाईँलाई गाह्रो भयो। किनभने क्लास 11 गाह्रो हुनसक्छ, तपाईँहरू एसई पछाडि तपाईँहरू अलिकति एडभान्स लेभलमा जम्प गर्नुभयो, तपाईँलाई गाह्रो लाग्यो। अब के गर्ने त, यो लास्ट मन्थमा के गर्ने त भनेर पनि हामी मेन्टरसिप गर्छौँ। र तपाईँलाई म 5वटा कुरा स्ट्रेट भन्छौँ। 1 नम्बरमा तपाईँहरूले चाहिँ अब नयाँ कुरा केही पनि पढ्ने होइन, नयाँ कुरा चाहिँ जस्ट तपाईँहरूले चाहिँ हाम्रो क्र्यास कोर्समा पढ्दा हुन्छ, तर आफैले नयाँ कुरा नपढ्ने, पुरानो कुराहरू नै रिभाइज गर्ने। र सेकेन्डमा भनेको रिभिजन गर्ने, रिभिजन यो रिभिजन गर्नै पर्छ। थर्ड भनेको चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन्सहरू हेर्ने, इम्पोर्टेन्ट क्वेसन्सहरूको प्र्याक्टिस गर्ने। र फोर्थ भनेको टाइम म्यानेजमेन्ट गर्ने। तपाईँहरूको चाहिँ हुन्छ नि अब फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ छ, तपाईँहरूको यो 4वटा मेन सब्जेक्ट छ। कसैको फिजिक्स केमिस्ट्री म्याथ मात्रै हुनसक्छ, कसैको फिजिक्स केमिस्ट्री बायोलोजी एज अ मेजर हुनसक्छ। यसलाई चाहिँ ब्यालेन्स गरेर पढ्ने, तपाईँहरूले चाहिँ टाइम म्यानेज गर्दै पढ्ने। जस्तो डेली तपाईँहरूले चाहिँ एटलिस्ट यो 4वटा सब्जेक्ट चाहिँ पढ्नै पर्छ के। यो तपाईँहरूको 4वटै छ भने अथवा 3टा सब्जेक्ट त पढ्नै परिहाल्यो। सो डेली तपाईँहरूले 2 आवर्स पढ्न सकिन्छ कि, त्यसरी टाइम म्यानेजमेन्ट गर्ने। र अर्को भनेको 5th नम्बरमा भनेको तपाईँलाई चाहिँ भेरी भेरी इम्पोर्टेन्ट तपाईँहरूको चाहिँ एक्जामको लागि तपाईँको चाहिने भनेको प्लानिङ हो कि। अहिलेदेखि प्लान गर्ने, म कोर्स यसरी सकाउँछु, सिलेबस यसरी सकाउँछु र एक्जाम डेमा म यसरी एटेम्प गर्छु, यति क्वेसनहरू म एटेम्प गर्छु, यसरी एटेम्प गर्छु, लङ क्वेसनको लागि यति टाइम छुटाउँछु, सर्ट क्वेसनको लागि यति, अब्जेक्टिभको लागि यसरी प्र्याक्टिस गर्छु। अहिले प्लानिङ गर्नुहोस्। र यो सबै चाहिँ सिन्याप्स एजुकेसनले तपाईँहरूलाई फुल प्लानिङ सहित
यो कोर्स चाहिँ सञ्चालन गर्छ। त्यही भएर प्लिज जोइन गरिदिनु होला, लिङ्क इन द डिस्क्रिप्सन बिलो। थ्याङ्क यू भेरी मच, सी यू इन द क्लास।